अनुमोदन भनेको बुझ्नुहुन्छ होला नि। अनुमोदन भनेको खुसी हुनु। अनुमोदन भनेको के हो? अनुमोदन भनेको खुसी हुनु। केमा खुसी हुनु भन्दा आफ्नो पुण्यमा खुसी हुनु। पुण्य गर्न पाएकोमा खुसी हुनु। किन पुण्य गर्न पाएकोमा खुसी हुनु भन्दा आफूले जो पुण्य गर्न पाइयो त्यो पुण्य आफ्नो हो। त्यो पुण्य के हो? त्यो पुण्य आफ्नो हो। हामीले पहिला पहिलाको पुण्यको फल पनि अहिले पुण्यको फल पनि खाँदैछौँ। अहिले नयाँ पुण्य पनि गर्दैछौँ र अन्तिममा आफू जाँदाखेरि आफ्नो साथमा जाने यही पुण्य मात्रै हो। मेरो असली निजी सम्पत्ति यति जम्मा गरे भनेर त्यसमा खुसी हुनु। जस्तै कि माण्डलेबाट रेलको सफर लासो गइयो भने माण्डलेबाट लासो जाँदाखेरि बीचमा रेल स्टेशनहरू धेरै नै छन्। जस्तै माण्डलेबाट छुटेको बीचबीचमा उसको स्टेशनमा रोकिँदै मेम्यो पुग्छ। मेम्योबाट फेरि नाउछो, नाउछोबाट चाउमे, टिब हुँदै जान्छ। माण्डलेबाट रेलमा जति चढेका छन् मेम्यो पुग्दाखेरि मेम्यो बुरामा पुग्ने बेलामा रेलले आवाज दिन्छ कि दिन्न? आवाज दिन्छ, हर्न मार्छ, बेस्तरी आवाज दिन्छ। किन त्यो टाठै आवाज दिएको भन्दाखेरि मेम्योबाट अहिले यो लासोको सफर जानी कोही हुनुहुन्छ भने ठिकठाक परिरहनु। यदि मेम्योमा उत्रिने हुनुहुन्छ भने पनि उत्रिने व्यक्तिहरू पनि ठिकठाक परिरहनु भनेर उत्रिनेको लागि र चढ्नेको लागि जानकारी दिएको। अनि मेम्योमा उत्रिने उत्रिन्छन्, त्यहाँबाट चढ्ने चढ्छन्। त्यसै गरी मेम्योबाट विभिन्न स्टेशन हुँदै अडिँदै उत्रिँदै उत्रिने उत्रिन्छन्, चढ्ने चढ्दै नाउसो पुग्छ, चाउमे पुग्छ। यदि आफू माण्डलेबाट चढेर गइएको थियो भने चाउमे पुग्दाखेरि त्यो रेलमा हेरौँ माण्डलेबाट आफूसँगै चढेका व्यक्तिहरू जति थिए चाउमे पुग्दा तिनी सबै नै रहन्छन् होला। कति उत्रिसकेका हुन्छन्, कति नयाँ चढिसकेका हुन्छन्। चाउमे लासोको लागि आदि भयो। त्यसमा नयाँ आइरहेका छन्, पुराना गइरहेका छन्। लासोबाट तिब पुग्दाखेरि कति त्यहाँ उत्रिने हुन्छन्, त्यहाँबाट चढ्ने हुन्छन्। आफू लासो पुग्ने सम्ममा त नयाँ धेरै भइसकेका हुन्छन्, पुराना धेरै घटिसकेका हुन्छन्। त्यस्तै तपाईँ हाम्रो पनि जाति स्टेशनबाट सुरु भएर आएको यो रेल, शरीर रूपी रेल, जब हाम्रो जातिबाट जरा, व्याधि, मरण यसको बाटो यसरी जान्छ। अहिले अब जरा आदि उदी उमेरमा आइसक्यो भनेपछि हेरौँ हामीले देख्दा देख्दैका कति मरेर गइसके। हामी जन्मिँदाखेरि यो संसारमा मनुष्यहरू, अरू प्राणीलाई राख्दिउँ एकछिन, मनुष्यहरू जति थिए अहिले हाम्रो यो उमेरसम्ममा हामी हुँदा भएका धेरै घटे कि घटेनन्? नयाँ पनि थपेर आएका छन्, नयाँ पनि आइरहेछन्, पुराना गइरहेछन्, घट्दैछन्। र हाम्रो
उमेर 4 भागमा 3 भाग जति गइसक्यो भने आफू सँगैका कति हराइसक्यो। अझै पनि हेर्ने भने आफ्नै उमेरले पनि अब समयले ठुलो सानो भन्दैन। हाम्रै उमेरका पनि कति मरिसके, हामीभन्दा साना उमेरका पनि कति मरिसके, हामीभन्दा वृद्ध उमेरका पनि मरिसके र आफ्नै आँखाका अगाडि कति मरिराखेको पनि देखिराखेको छ, कति जन्मिराखेको पनि देखिराखेको छ। र आफ्नो उमेर 4 भागमा 3 भाग जति गयो भन्दाखेरि त आफू जन्मिदाका पुराना मान्छेहरू त धेरै घटिसकेका हुन्छन्। घटेकाले झप्को के दिएको छ भने हामी गएको बाटो तपाईहरू पनि आउन पर्छ है, त्यसलाई नबिर्सिनु भनेर झप्को छिदिएका हुन्छन्। जो मरेर गएका छन् तिनले हामीलाई झप्को दिएका छन्, हामी गएको बाटो तपाईहरू पनि आउनुपर्छ। झप्को पाइएको छ कि छैन? झप्को पाए अनुसारले झस्को भएको छ कि छैन? र आफू पनि जाने बाटो चाहिँ हो। अब जस्तै कि माण्डलीबाट रेल चढ्दाखेरि लासो जानलाई भनेर अब घरबाट बेगमा लुगाहरू के ल्याइयो, खानेकुरा भनेर, अनि बीचमा एउटा स्टेसनमा उत्रिन्छ। स्टेसनमा बिक्री गर्दै आउँछन्, यो लिनुहुन्छ कि ऊ लिनुहुन्छ कि पानी लिनुहुन्छ कि के लिनुहुन्छ भन्दै आउँछन्। रेलभित्र पनि बिक्री गर्दै आउँछन्। अनि देखिन्छ देखेको कोही अब बाटोमा फेरि किन्न मन लाग्छ, किनिन्छ। बाटोमा पनि किन्दै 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 गइन्छ। घरबाट ल्याएको पनि छ, बाटोमा पनि किन्दैछौँ, खाँदैछौँ, लानी जम्मा गर्दैछौँ। बुझ्नुभयो नि? जम्मा गर्दैछौँ। त्यस्तै तपाईँ हामी पूर्व जन्मको पुण्यले मनुष्य भएर त आइयो। पूर्वको पुण्य पनि हामी लिएर आइएको छौँ। त्यो पुण्यको फल पनि खाँदैछौँ। अहिले जानको लागि बाटोमा पनि जम्मा गर्दैछौँ। भन्नुभयो नि? एक दिन त गइन्छ कि गइन्न? र पहिला ल्याएको पनि खाँदैछौँ, बाटामा किनेर पनि जम्मा गर्दैछौँ, खाँदै पनि छौँ। जब आफू पुग्ने स्टेसनमा पुग्यो, लासो उत्रिने हो भने लासो स्टेसन पुग्ने बेलामा चर्को आवाज फेरि दिन्छ, कराउँछ। करायो भनेपछि अब मेरो समय सकियो थाहा भयो कि भएन? त्यो टिकटको आयु लासोसम्म छ। यदि चाउमेसम्मको टिकट लिएका व्यक्ति हो भने चाउमे पुग्दा उत्रिनु पर्यो कि परेन? नउत्रिँदै आवाज दिन्छ। अब यो स्टेसनसम्मको टिकट ल्याएका व्यक्तिको त्यो टिकटको आयु सक्यो भनेर। जब आफू उत्रिने झप्को दियो भनेदेखि अब उत्रिने बेलामा पहिले के हेरिन्छ? पोका हेरिन्छ। घरबाट ल्याएको कहाँ राखेको छु, बाटोमा के किने, के किनेका छन्, कुन कुन पोका कता कता छन्, पोका हेरिन्छ कि हेरिन्न? अनि ती पोकाहरू सब ठिकठाक बनाएर अनि अडिँदाखेरि उत्रेर त्यो पोको बोकेर जाने हो। त्यस्तै तपाईँ हामी मृत्यु स्टेसनमा पुग्ने बेलामा पनि झप्को मिल्छ। झप्को मिल्छ। अब डाक्टरले अब हुँदैन, घर लान्छौ भने पनि लैजाऊ। झप्को मिल्छ कि मिल्दैन? आखिरी पर्दाखेरि आफैलाई पनि थाहा हुन्छ अब बाँच्दिन म भनेर। जब अब चाहिँ म बाँच्दिन भन्ने थाहा भएपछि त्यसरी के हेरिन्छ? आफूले अहिले यो मनुष्य यात्रामा के गरेर आइयो त्यता हेरिन्छ। के कर्म गरेर आइयो? अब तपाईँ हामीले गरेका कर्म पुण्य पनि गरिएको छ, पाप पनि गरिएको छ। पुण्य पनि गरिएछ, पाप पनि गरिएछ। यदि आफूले गरेकामा पुण्यको पोको सानो भएर देखेन र पापको पोको ठुलो भएर पहिल्यै टाठे पापको पोको देखियो भने
जुन पहिला देखिन्छ त्यसलाई हातले तानिहाल्छ नि। रेलबाट उत्रिने बेलामा आफूले राखेका पोका कहाँसम्म हराए, जुन देखिन्छ त्यसलाई पहिला तानिन्छ कि तानिन्न? जुन ठुलो छ त्यो पहिला देखिन्छ। बुझ्नुभयो नि? अब अन्तिममा अब बिदा हुने बेलामा, मनुष्य संसारबाट बिदा हुने बेलामा झप्को मिल्यो। झप्को मिल्दाखेरि पोका हेर्न पर्यो। अब पापका पोका पनि छन्, पुण्यका पोका पनि छन्। योगीहरू पाप भनेको यिनी क्लेशलाई पाप भनेको है, लोभ, दोष, मोह होइन, मूल हुने नि लोभा धोधा मोहा भने लोभ, दोष, मोह, यिनबाट हाँगा बिगा लागेका क्लेशहरू 1500 क्लेश छन्। र मनमा लोभ भयो भन्ने बित्तिकै मनमा पाप भइरहेको छ। पाप पनि मनमै हुन्छ, पुण्य पनि मनमै हुन्छ। पाप भनेको अर्थ नै अपाय दुर्गति जाने भएकालाई पाप भनिएको। अपाय गमेति ती पापम, नरक प्रेत पशु असुर अपाय दुर्गति जाने भएको हुनाले पाप भनिन्छ। हो त्यो पाप के हो त भन्दा लोभ, दोष, मोह। पाप लाग्यो भने कहाँ लाग्छ त भन्दा मनमा, लोभ लाग्यो भने कहाँ लाग्छ? मनमा। अनि पुण्य भन्ने के हो त भन्दा पवित्र भन्ने अर्थ आउँछ। पुण्य भन्ने के हो? पवित्र हो। त्यो पवित्र चित्त केले बनाउँछ? प्रथममा श्रद्धा। के हो? श्रद्धा। श्रद्धाले पवित्र बनाउँछ। जब भित्रबाट श्रद्धा भएर आयो भनेदेखि दान गर्छु, दान गर्छु, दान गर्छु, दान गर्छु, त्यसै भित्रबाट चेतना जागिरहेको हुन्छ। दान गर्छु भनेको नै आफूसँग भएको दिन्छु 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 भएको हो नि। लोभले के गर्छ? सबै मेरै हो, मेरै हो, मैले तान्छु, मैले तान्छु, मलाई भयो हुन्थ्यो, मपट्टिबाट तान्छ यसले। श्रद्धाले दान गर्छु, दान गर्छु, दान गर्छु, दान गर्छु भनेर भइरहेको बेलामा यो लोभ छ? लोभ छैन। लोभ छ त? अनि चित्त बुझेरै बल्ल दान गरिन्छ नि, चित्त नबुझिकन गरिन्छ त? चित्त नबुझिकन गरिन्न। चित्त बुझेरै दान गरिन्छ भने द्वेष पनि छ त? लोभ पनि छैन, द्वेष पनि छैन। यिनी दुईटा क्लेश छैनन्। अनि मोह भन्ने अज्ञानता। मोह भन्ने के हो? अज्ञानता हो। यो मोह चाहिँ छ छैन भनेर 81 भनेर हुँदैन। अज्ञानता हो भने अब अज्ञानतालाई हटाउन ज्ञान चाहिन्छ। के चाहिन्छ? ज्ञान चाहिन्छ। हो, यिनी चाहिँ के को आधारबाट हुन्छन् भन्दा श्रद्धाको आधारबाट। पुण्य जति चाहिँ के को आधारबाट हुन्छन्? अनि श्रद्धाको आधारबाट पुण्य गर्दाखेरि, दान गर्दाखेरि, दान गरे जतिमा चाहिँ, दान गरे जति वस्तुमा भइएको चेतनामा चाहिँ लोभलाई जितेरै, लोभलाई कटेरै दान गरिएको छ। लोभ भएको हुन्न त्यो बेलामा, द्वेष भएको हुन्न। तर मोह चाहिँ भएको हुन्न भन्न सकिँदैन, भइरहेछ भनेर पनि हुँदैन। यसको बारेमा अलिकति भन्नको लागि हो। र तपाईँ हामीले अन्तिममा त पोका हेरिन्छ नि, अहिले त हेर्नुहुन्न। मैले कति पाप गरेछु भनेर अहिले हिसाब गर्नुहुन्छ? मैले कति पाप गरेछु अहिले हेर्नुहुन्न। मसँग पुण्य कति भए त्यसलाई पनि त्यति ध्यान दिनुहुन्न। अन्तिममा काम लाग्ने हो नि त त्यो। जब अन्तिम अवस्था आयो भनेपछि बल्ल हतार हतार अब ती बोका अब रेल अडिन्छ, धेरै बेर पनि अडिन्न जस्तो छ भने हतार हतार एकजनालाई घुचाड्दै उत्रिनुपर्छ। भन्नुभयो नि? जब त्यो अन्तिम अवस्थामा गएर हतारिन्छ त्यो बेलामा हेर्नु, त्यो बेलामा आफूमा पुण्यका पोकाहरू धेरै छन् भने त पुण्य बोकेर गइयो भने पुण्यले राम्रो जग्गामा सुगति र सुगतिको भोगमा पुर्याउँछ। यदि पापको पोको हो भने त पाप भारी चिज हो, थिच्छ, अपाय दुर्गति पुर्याउँछ। र अब पुण्यमा श्रद्धाको आधारबाट पुण्य हुन्छ। श्रद्धाको आधारबाट पुण्य हुँदाखेरि लोभ र दोष दान गरेको चेतनाले हटाएको हुन्छ। लोभ र दोष हटाएको हुँदाखेरि यिनी दुई हेतु, कुशल हेतु चाहिँ भए, अलोभ हेतु र अदोष हेतु हो। यो
अमोह भन्ने कुरा चाहिँ सर्वप्रथम यसमा कर्म सकृत ज्ञान नम्बर 1 मा के ज्ञान हो? कर्म सकृत ज्ञान हो। यो कर्म सकृत ज्ञान छ भने पनि अमोह हेतु आउँछ। अमोह हेतु आयो भने ती हेतु कुशल पुण्य हुन्छ। तिहै कुदो भन्ने तिहै भन्ने सुन्नुभएको छ? तिहै भनेको 3टा हेतु जुटेको कुशल। यदि दुईहै कुदो दुईटा हेतुले मात्रै भएको पुण्य हो भने पुण्यले मनुष्य हुन्छ, धनी मानी पनि हुन्छ, महाजन हुन्छ, राजा पनि हुन्छ। तर दुई हेतुले भएको हुँदाखेरि भगवान नै उत्पत्ति भए पनि निर्वाण पाउन सक्दैन। दुई हेतुले चाहिँ किन भन्दा उसमा उसको जन्म दिने कर्ममै अमोह छैन। अमोह भनेको ज्ञान हो नि त। अमोह छैन, मोह छ। त्यसो हुँदा सही धर्मलाई गहिरो हिसाबले देख्न सक्ने ज्ञान हुँदैन। दानको फल त अब पुण्यको फल मिल्ने हो, धनी मानी हुने हो, त्यो त अब भइहाल्छ। राजा पनि हुन सक्छ। तर जुन ज्ञान मार्गलाई गएर बाधा हुन्छ। लौकिक समाधि आचरण गरे पनि ध्यान सिद्धिसम्म पुग्न सक्दैन। भगवान उत्पत्ति भएर विपश्यना नै गर्छु भने तापनि निर्वाण पाउन सक्दैन। निर्वाण पाउन होइन, खण्ड परमार्थलाई राम्रो ज्ञानले गहिराएर देख्न सक्दैन। दुई हेतु पुण्यले। त्रिहेतु पुण्यले चाहिँ शासन भेट्यो भने, भगवानको शासन भेटेको छ भने, भगवान भेटे पनि या नभेटे पनि भगवानको उपदेश भेटेर साँच्चै आचरण गर्ने भने निर्वाण पाउन सक्छन्। तीन हेतु चाहिँ किन उसमा अमोह छ। धर्मलाई बुझ्न सक्ने ज्ञान छ। सुनेको धर्मलाई राम्रो गरी गहिराएर बुझ्न सक्ने ज्ञान भएको हुन्छ। दुई हेतुमा हुँदैन। बुद्ध धर्म माने पनि अरूले मानेर उसले पनि सँगसँगै मानेको छ, तर भित्र गहिराएर उसले बुझ्न सक्दैन दुई हेतुले। र अहिले अब तपाईँ हामीमा पुण्यमा अलोभ र अदोष यिनी दुईटा त छन्। श्रद्धाले गर्दा अब दान गर्छु भन्ने चेतनामा लोभ पनि छैन, द्वेष पनि छैन। बुझ्नुभयो नि। अमोहको लागि सर्वप्रथम कर्म सकृत ज्ञान, कर्म र कर्मको फलमा परिपूर्ण विश्वास भएको ज्ञान हो, त्यो हुन पर्छ। कर्म र कर्मको फलमा परिपूर्ण विश्वास भएको ज्ञान भन्दा सबै सत्ता कम सका आफ्नो निजी सम्पत्ति चाहिँ आफूले गरेको कर्म हो। जति गर्न सक्दैछ कुशल पुण्य त्यो चाहिँ आफ्नो सम्पत्ति हो, त्यो चाहिँ मेरो हो। घर गाडी धन सम्पत्ति, घरमा भएका कमाई गरेका पैसा सोझो इत्यादि सम्पूर्ण आफ्ना भनेर हुँदैन। एक दिन सबै छोड्ने हो। आफ्नो चाहिँ आफूले गरेको पुण्य मात्रै आफ्नो हो। जस्तै कि एउटा घरमा धन सम्पत्ति पनि छ, धेरै कमाई गरेको घर, तर कुनै कारणवश अग्निकाण्ड भइदियो, आग लागि भयो। आग लागि भयो भनेदेखि अब त्यो घरमा आग लागि भयो भनेदेखि घरका मान्छेले यो आगो कसले लगायो भनेर मान्छे खोज्नतिर जान्छन् कि भित्रको सामान निकाल्न जान्छन्? आगो लागिगयो, अब सम्पत्ति जोगाउन पर्यो कि परेन? त्यो बेलामा सम्पत्ति जोगाउन भन्दा अझ जरुरी काम अर्को के छ? केही छ? छैन। आगो लाग्यो, कसले होला, मान्छे खोज्याउन, कसले लगाएको भनेर त्यो लगाउने मान्छे कता छ के छ भनेर खोजी गर्न जान्नन्। भित्र जुन सम्पत्ति अब त्यहाँ आफूलाई आवश्यक पर्ने चिजहरू, दामी किम्मतिला चिजहरू तिनी कहाँ छन् त्यसलाई पहिले सुरु निकाल्नु पर्छ। सस्ता निकालेर दामी भित्र राख्न कसैले सक्दैन नि। पहिले सुरु किम्मत भएका चिज निकाल्न पर्यो कि परेन? आगो पनि हुर्किगयो, समय छैन, अनि निकाल्न पनि हतार निकाल्न तिर लाग्दैछ। तर आगो धेरै हुर्केकोले गर्दा सबै खरानी भयो भने त्यो खरानी भएको अवस्थामा हेरौँ
जति बाहिर निकाल्न सकिएको छ त्यो चाहिँ आफ्नो भयो, बाहिर निकाल्न नसकेको चाहिँ आगाले खायो। बुझ्नुभयो नि? त्यसभित्रबाट निकाल्न सके जति आफ्नो हो। अब फेरि अर्को घर बनाउँदा त्यो सम्पत्ति आफूले चलाउन पाइयो, निकाल्न नसकेको चाहिँ आगाले खायो। त्यस्तै यो शरीरमा पनि एकादश गिही 11 प्रकारको आगोले डक्यमानो हरदम जलिरहेको यो शरीर। रागको आगो, द्वेषको आगो, मोहको आगो, जातिको आगो, जराको आगो, मरणाको आगो, शोक, परिदेव, दुःख, दोमनस, उपायस 11 प्रकारको आगोले जलाएको छ यो शरीरलाई मिसटमी। अनि 11 प्रकारको आगोमा भइएको अहिले यो शरीरबाट जति सकेको तपाईँ हामीले पुण्य गरिएको छ, दान गरिएको छ भने त्यो चाहिँ पछि अन्तिम जरा मरणको आगोले खाएर यो शरीर खरानी भए तापनि आफूले गरेको पुण्य चाहिँ आफ्नो भयो। फेरि त्यहाँबाट जान जुन भावमा गए तापनि त्यो पुण्य त आफ्नो भयो कि भएन? यदि यसबाट पुण्य चाहिँ निकाल्न सकिएन भनेदेखि सबै खरानी भयो। काम लाग्छ त? लाग्दैन। हो त्यसो हुँदा जो गरेको कर्म त्यो मात्रै आफ्नो हो भन्ने हो। यसलाई परिपूर्ण विश्वास भएको कर्म सकिता ज्ञान। राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भनेर परिपूर्ण विश्वास गरेर गरेको यसलाई कर्म सकिता ज्ञान भन्छ। त्यो विश्वासले मैले दान गर्दैछु, मैले आज यति चाहिँ मेरो आफ्नो निजी सम्पत्ति बनाए, म मर्दा पनि साथमा जाने यति कमाई गरे, यति कमाई गरे। त्यसो हुन पर्यो नि। कोही कोहीले चाहिँ अब केही कार्य गरेर एउटा घरमा अब धेरै बोलाएर खिलाइ पिलाइ गरे, दान गरे, ठुलो कार्य भ्याएर अनि पछि हिसाब गर्दाखेरि 50 लाख सक्यो नि मेरो। कति सक्यो? 50 लाख सक्यो भनेपछि ती व्यक्तिको मनमा मैले दान गरेर यति पुण्य पाए भन्ने छ? मेरो सकियो अरे। सकिने नै हो भने किन गर्ने? सकिने नै हो भने किन दान गर्ने? बुझ्नु हो नि? सकियो भन्दाखेरि कर्म सकिता ज्ञान छ त? यति सकियो हो कि यति मिलो हो? योगीहरू बुझ्नुहुन्छ नि? त्यही भएर आफूले गरेको पुण्यमा ज्ञान लागोस् है। ज्ञान भन्ने कुरा बहुत जरुरत छ। लौकिक काम गर्दाखेरि पनि ज्ञानले त्यसलाई विवेक गरेर बल्ल गरिन्छ, कति फाइदा हुन्छ भन्ने कुरा विवेक गरेर। त्यस्तै पुण्य कार्यमा पनि ज्ञान लाग्नुपर्छ। मैले यो कार्यबाट यति कमाई गरे, यति मेरो निजी सम्पत्ति मैले जम्मा गरे हो। त्यस प्रकारको कर्म सका, मेरो मैले गरेको पुण्य मात्रै मेरो हो भन्ने परिपूर्ण विश्वास नम्बर 1 मा चाहिन्छ। त्यसलाई कर्म सकिता ज्ञान भनिन्छ। कर्म सकिता ज्ञान छ भने पनि अमोह आयो। अमोह हेतु भयो भने अलोभ, अदोष, अमोह 3 हेतु कुशल हुन्छ। तिहै कुदो 3 हेतुको कुशल हो भने भगवान भेटे बार भगवानको शासन भेटेका व्यक्तिले साँच्चै आचरण गर्ने भने यही जन्ममा ज्ञान पाउन सक्छन्। यदि अमोह हेतु छैन भने चाहिँ भगवान भेटे पनि शासन जति नै भेटे पनि ज्ञान पाउन सक्दैनन्। सक्छन् त? सक्दैनन्। त्यसो हुँदा आफूले पुण्य गरियो भनेदेखि गरे पछि नै कर्म सकिता ज्ञान चाहिँ मनन गरी जानु। कर्म सकिता ज्ञान चाहिँ मनन गरी जानु। हुन त कतिपय कर्म सकिता ज्ञान नभएकाले पनि दान त गरिरहेका छन्। अहिले अब लुदा छे सानारे सैटा भन्ने छ नि, लुमु कुञेहरू कोही दुःख पाएकालाई उपकार गर्नु, त्यसमा मेटा छ, दया छ। अनि दयाले कसैलाई दुःख पाएकालाई हेरचाह गर्ने दिने छ। तर कर्म सकिता ज्ञान भएन, मैले गरेको मलाई मिल्छ भन्ने उसलाई परिपूर्ण विश्वास भएन भने त्यो पनि 2 हेतु कुशल हुन्छ। यता दान गर्दाखेरि लोभलाई एकछिन हटाएको छ, अब मैत्री परिपूर्ण छ। बुझ्नुभयो नि? परिपूर्ण भएको त 2 हेतु चाहिँ छ। ज्ञान लगाइदैन भने 2 हेतु पुण्य मात्रै हुन्छ। त्यसकारणले आफूले चाहे शासनमा दान गर्नुहोस्, चाहे कुनै
बाहिरी विषय स्वाभाविक अनुसारमा आइएका पीडितहरूमा दान गर्नुहोस्, ज्ञान लगाउनु। स्वाभाविक पीडितहरू भने जान्नुहुन्छ नि, दबावा भेदामा परेका व्यक्तिहरूलाई, जस्तै अहिले अब पानीको बाढी पीडित हुन्छन्, पानी भयोबाट, कोही अग्नि पीडित हुन्छन्, कोही सत्थन्तर पीडित हुन्छन्, कोही लडाई भएर रोखारे भएका हुन्छन्। हो त्यस्ता पीडितहरूलाई अब आफूले दान गर्नुपर्छ। कोही अब भूकम्प पीडित हुन्छन् होइन, भुइँचालो इत्यादि। हो त्यस्ता दुःख पाएकामा आफूले गएर दान गरियो भन्दाखेरि पनि यो चाहिँ मलाई मिल्यो, यो चाहिँ मैले यो पुण्य यति गरेँ, यति कमाइ गरेँ मैले आज, मैले साँच्चै श्रद्धाले यति कमाइ गरेँ। मनन गरिजानु, आफूले गरेपछि कर्ममा ज्ञान चाहिँ लगाउनु। यसरी ज्ञान लगाउनु, कर्मशक्ति ज्ञानले सहित भएको हुँदाखेरि ती हेतुको पुण्य हुन्छ। अनि अब अहिले यहाँ योगीहरू चाहिँ साधारण व्यक्ति होइन, सत्य धर्म सुन्न बुझ्न कोसिस गर्दै गर्नुभएको व्यक्ति हुनुहुन्छ भनेदेखि योगीहरूलाई चाहिँ कर्मसकृत ज्ञान एउटाले मात्रै पुग्दैन। बुझ्नुभयो नि, किन शासनभित्र आउनुभएको छ नि त। कर्मसकृत ज्ञान त भगवानको शासन नभएको बेलामा पनि समय समयमा भइरहन्छ, शासन बाहिर पनि हुन्छ, शासन बाहिर पनि हुन्छ। भगवानको शासन नभएको बेलामा पनि राम्रो गरे राम्रो मिल्छ भन्ने कुरा त छ नि, राम्रो गरे राम्रो फल मिल्छ भन्ने हुन्छ नि। र अब कतिपयमा चाहिँ राम्रो गर्नेलाई भगवानले हेर्नुहुन्छ भन्ने पनि छन्। कोही राम्रो गर्नेलाई कसो हो, भगवानले हेर्नुहुन्छ। भगवानले हेर्नुहुन्छ भन्नेमा चाहिँ कर्ममा विश्वास छ, राम्रो गरेर देखाउनु पर्यो। त्यो चाहिँ कर्ममा विश्वास नभएकालाई चाहिँ राम्रो गरेर के गर्नु पर्यो, कसलाई देखाउने, भगवानलाई। कसलाई देखाउने, राम्रो गरेर भगवानलाई देखाएपछि भगवानले के गर्नुहुन्छ, हेर्नुहुन्छ। त्यसमा कर्मसकृत ज्ञान राम्रो भएन नि। र कतिपयमा चाहिँ अब भगवानले हेर्नुहुन्छ भन्ने पनि भए चाहिँ राम्रो गरे राम्रो फल मिल्छ, राम्रो गर्नेलाई राम्रो फल मिल्छ भन्ने विश्वास पनि छ। तर अहिले अब जो विपश्यना योगीहरूलाई चाहिँ यहाँभन्दा अझ उत्तम भइएको ज्ञान लगाउनु, कर्मसकृत ज्ञान पनि अनि साथै सत्यानुलोमिक ज्ञान पनि लगाउनु। सत्यानुलोमिक ज्ञान यो चाहिँ अब योगीहरूलाई, साधारण व्यक्तिमा त सत्यानुलोमिक ज्ञान हुन गाह्रो छ। योगीहरू त अहिले विपश्यना आचरण गर्ने योगीहरू त साधारण व्यक्तिबाट अलिकति कटेर माथि आउनु भएको हो नि त। बुझ्नुभयो नि। अनि सत्यानुलोमिक ज्ञान लगाउनु भन्दा कस्तो खाले हो त भन्दा, जस्तै कि कर्मसकृत ज्ञानमा राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल भोग्नुपर्छ। त्यो कर्मसकृत ज्ञान हो। त्यो कर्मसकृत ज्ञानले सत्काय दृष्टि सत्सत दृष्टि हटाउन सकेको छैन। यिनी दृष्टि चाहिँ हटाउन सक्दैन यो कर्मसकृत ज्ञानले। किन हटाउन सक्दैन भन्दा, राम्रो गरे राम्रो फल मिल्छ भने जसले गर्यो उसैलाई मिल्छ। बुझ्नुभयो नि। मैले गरे मलाई मिल्छ, अहिले पनि म, पछि फल मिल्ने पनि मैलाई, आज पनि म, भोलि पनि म, अर्को जन्म पनि म भन्दा यिनी दृष्टि हटाउन सकेन कर्मसकृत ज्ञानले। बुझ्नुभयो नि। सत्यानुलोमिक ज्ञानमा त अहिले पनि म भन्ने त साँच्चैमा छैन, नाम र रूप मात्रै छ। हिजोको देशना बिर्सिनु भएको छैन नि। साँच्चै एक एक गरी केलाउने भने त म भन्ने त, मेरो भन्ने चिज पनि। त्यसो यो दान कहाँबाट आयो भन्दा, दान गर्छु भन्ने श्रद्धा। श्रद्धा भन्ने रूप हो कि मन हो, मन हो। अनि श्रद्धाको आधारबाट दान गर्छु भनेर घुचाइराख्ने चेतना, श्रद्धाको आधारबाट पलाएर आएको दान गर्ने चेतना हो। त्यो चेतना पनि रूप हो कि मन हो। त्यो मन नित्य छ कि अनित्य छ? अनित्य छ नि। नित्य हो कि अनित्य हो? त्यसो भए त्यो श्रद्धा र चेतना जुटेर बल्ल दान कार्य भएको छ। श्रद्धा र चेतना नहुने भने दान हुन्छ त?
एउटा दान गर्नको लागि एउटा सानो युद्ध त गर्नै पर्छ। दान गर्ने व्यक्तिमा नि लडाईँ त गर्नुपर्छ। बुझ्नुभयो नि? केसँग भन्दा यही मनसँग, यही मनमा राम्रा पनि छन् नराम्रा पनि छन् नि त। हो यो मनमा मत्सर्य पनि छ, मैत्सरिया चाहिँ। मैत्सरिया भने बुझ्नुहुन्छ होइन? म पिछिना हो मत्सर्य। मत्सर्य पनि हुन्छ, लोभ पनि हुन्छ। लोभ, मत्सर्य यिनी हुन्छन्। ईर्ष्या। जब दान गर्छु श्रद्धा प्रमुख भएको छ नि, दरा प्याठाने भएर बल्ल दान हुन्छ नि त। दरा प्याठाने भएर दान गर्छु भन्ने चेतना भयो। अनि दान गर्छु भन्ने चेतनाको ताकत अलिकति कमजोर भयो भने मत्सर्य आयो, मैत्सर्य। कति दान गर्ने, कति दान गर्ने, के दान गर्ने, सबै ठिकै छ होला, अर्को पालि गर्दा पनि त हुन्छ। अब यो मत्सर्यलाई आएर फेरि यहाँ बाहना पार्न थाल्यो। अब अनि बाहना पार्दा पार्दै बाहनाले जित्यो भने रोक्दियो यता। रोक्छ कि रोक्दैन? रोक्छ। अब उपमा भन्यो भने दान गर्छु 50,000 दान गर्छु श्रद्धाले, 50,000 दान गर्छु भनेर पहिले श्रद्धाले उत्पत्ति गरायो। अनि त्यहाँबाट एकछिनमा मत्सर्य आयो फेरि। अनि केको लागि दान गर्ने होला, केमा दान गर्ने होला, त्यहाँ अब छानबिछान गर्दैछ नि। छानबिछान गर्दा गर्दै मत्सर्य आयो भने ठिकै छ होला, 50,000 होइन, पछिलाई पनि चाहिन्छ, पछि गर्दा पनि हुन्छ, 5,000 गरिदिन्छु। फेरि हेर्नुहोस् है, अब कहिले माथिबाट घटाउँदै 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 पनि ल्याउँछ। अब त्योसँग अब यो श्रद्धा चेतना र यिनी मत्सर्यको लडाईँ हुन्छ भित्र। लडाईँ गर्दा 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 कति जित्छ त्यति मात्रै दान हुन्छ। मनभित्रै लडाईँ हुन्छ कि हुन्न? लडाईँ हुन्छ। आफूले दान गर्छु भन्दाखेरि को आएको चेतनामा कतिको लडाईँ हुन्छ भन्ने कुरा हेर्नुहोस् त। अछट्टै भएर रमिता छ यहाँभित्र है। पछि पनि ख्याल गर्नु होला। दान गर्छु भन्ने मन तेजिलो भएर आयो भनेदेखि अनि मत्सर्यले आएर कसरी यसलाई फकाउँछ। त्यो दानलाई रोक्नलाई नि मत्सर्यको त दिन नखोज्ने हो नि त। दिन्छु एउटो एउटो रोक्ने, यिनको लडाईँ हुन्छ। यहाँ लडाईँ हुन्छ हुन्छ हुन्छ। अन्तिम हारो भने उस्तो दान गर्छु भन्ने पनि नगरिकन फर्किन सक्छ। एक साटेको ब्राह्मणको मैले पहिला देशना गरिरहेको छु नि। दान गर्छु भन्दा यही एउटो छ, दान त गर्न हुन्थ्यो, अलिकति कमाइ भए त दान गर्न हुन्थ्यो, अहिले भएन भने पनि पछि गरौँला, ठक्कै तार्दिहाल्छ। गर्दा यो मत्सर्यको ताकतले जित्यो भने हरायो यता, पुण्य नोक्सान भयो कि भएन? त्यही भएर यहाँ युद्ध भइरहेको हुन्छ। हो त्यो युद्ध गरिरहेका चित्तलाई हेरौँ त, त्यो श्रद्धा पनि म मेरो होइन, त्यो चेतना पनि म मेरो होइन, त्यो मत्सर्य पनि म मेरो होइन, तर लडाईँ भइरहेको छ। अछट्टै ज्ञानले हेर्ने हो भने त त्यसमा म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन, कुनै सत्ता प्राणी पनि छैन। दान गर्छुमा के छ? श्रद्धा छ, चेतना छ। त्यसलाई रोक्न खोज्नेमा मत्सर्यहरू आएका हुन्छन्, तर यिनी म मेरो भन्ने छैन। अनि दान पनि भयो श्रद्धाले जितेर, श्रद्धाले जिते अनुसारको दान पनि भयो। दान कसले गर्यो भन्दाखेरि श्रद्धा चेतनाले दान गर्यो। कुनै व्यक्ति छ त हो? यो श्रद्धा चेतनाको प्रभावले गर्दाखेरि वचन कर्म भयो, मैले यति दान गर्छु। काय कर्म भयो, ल्याएर दान गर्ने। हेर्नुहोस् है, त्यो श्रद्धा र चेतनाको आधारबाट वचनले पनि भनियो, कायले पनि गरियो। कर्म त पुण्य कर्म त भयो कि भएन? पुण्य कर्म त भयो। र त्यो दान कसले गर्यो त भन्दाखेरि निचोटमा त श्रद्धा र चेतनाले। म त छैन, मैले हो त? मैले होइन, श्रद्धा र चेतनाले। त्यही श्रद्धा र चेतना पनि के हो? अनित्य हो। के हो? अनित्य हो। तर अनित्य भए तापनि यता दान गरिसकेको कुशलको शक्ति स्वरूपले चाहिँ
नामरूपको लहरमा ऊ भइरहेको हुन्छ। जस्तै मकैको दानो रोप्दा बुटो उम्रिँदा त्यो दानो त हरायो तापनि मकैको शक्ति छ कि छैन? त्यसको शक्तिले गर्दा फल्छ कि फल्दैन? र हो यस प्रकारले राम्रो प्रकारले ज्ञान लगाएर म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। श्रद्धा र चेतना सम्बन्धबाट दान कार्य भएको हो। त्यही श्रद्धा चेतना पनि अनित्य छ। अनित्य भइएको धर्म नै दुःख हो, आफ्नो अधीनमा छैन भनेर हो यो अनित्य दुःख अनात्मालाई मनन गरेर अहिले यो भइरहेको शरीर पनि दुःख सत्य। के सत्य हो? दुःख सत्य हो। यो दुःख सत्यलाई राम्रो मनन गरेर हो यो दुःख जन्मलेपछि नै दुःख हो कि होइन? हो यो दुःखबाट छुटकारा हुन पाम भनेर छुटकारा हुने चेतना तेजिलो बनाएर गरिएको दान चाहिँ सत्य अनुलोमका ज्ञानले गरेको दान हो। बुझ्नुभयो नि? राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ। कर्म सक्रियता ज्ञान हो। आफूले गरे आफैलाई मिल्छ, दृष्टि हटाउन सकेको छैन नि। आफूले गरे आफैलाई मिल्छ। जब यता सत्य अनुलोमका ज्ञानमा त आफू भन्ने नै छैन, म मेरो भन्ने पनि छैन। त्यो दानमा पनि के छ? नाम रूप मात्रै छ। श्रद्धा चेतना सम्बन्धको नाम रूप मात्रै छ भनेदेखि त्यो पनि म होइन, मेरो भन्ने होइन। म मेरो नहोइएको के हो? यो दुःख सत्य हो। हो यो दुःख सत्यबाट छुटकारा हुन पाम भनेर छुटकारा हुने चेतनाले त्यो दुःख सत्यलाई मनन गरेर दान गरिएको चाहिँ सत्य अनुलोमका ज्ञान लगाएर दान गरेको हो। त्यस प्रकारको दान चाहिँ सिधै निर्वाण प्राप्त हुने पारमी भन्छ। के भन्छ? पारमी भन्छ। त्यसो हुँदा अहिले योगीहरू जहाँ जहिले जुन ठाउँमा पुग्दाखेरि पनि आफूले दान गरियो भने कर्म सक्रियता ज्ञानले मनन गर्नु एकपालि, अनि सत्य अनुलोमका ज्ञान लगाएर पनि दुःख सत्यलाई मनन गर्नु। अहिले यो मन पनि दुःख नै छ, रूप पनि दुःख नै हो। यो मन पनि दुःखी नै हो, रूप पनि यो नाम रूप लिएको नै अरू हो कि दुःख हो? दुःख हो। यो दुःखलाई मनन गरेर यो दुःखबाट छुटकारा हुन पाम भन्ने कुरालाई बारम्बार मनन गरेर दान गर्नुभयो भनेदेखि अति उत्तम दान हुन्छ। बुझ्नुभयो नि? जे पुण्य गर्दाखेरि पनि यसरी यो खण्डलाई, यो अनित्यलाई, दुःखलाई, अनात्मालाई मनन गर्दै हो यो दुःखबाट छुटकारा हुने इच्छाले दान गर्नु। भव सुखको लागि दान नगर्नु। भव सुख भनेको अर्को जन्म यस्तो हुन पा र उस्तो हुन पा भन्ने त्यतापट्टि तानिएर नगर्नु। दुःखबाट छुटकारा हुनको लागि दान गर्नुहोला भन्दै आजको अनुमोदन देशनालाई यही नै समाप्त गर्दछु।